साथै यहाँ सम्पूर्णलाई हाम्रो यस कार्यक्रम तर्फ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया यहाँ सम्पूर्णलाई हाम्रो यस कार्यक्रम तर्फ ध्यान आकर्षण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र आज हामी लामो समयपछि हाम्रो पञ्चवर्षीय कार्ययोजनाको समाप्ति समाप्त भइसकेकोले पुनः अहिले हामीले परिमार्जन सहितको 10 वर्षीय वन व्यवस्थापन कार्ययोजना यतिकन हाम्रो यस सामुदायिक वनले प्राप्त गरिसकेको छ र यस कार्ययोजनालाई हाम्रो यस कार्य समितिले अनुमोदन गरिसकेको अवस्था रहेको छ र यस कार्ययोजनालाई पुनः आजको यस आम भेलाले पनि अनुमोदन गर्नुपर्ने भएको हुँदा यहाँ सम्पूर्णले यस कार्ययोजनालाई बुझी सहजै अनुमोदन गर्नुहुनेछ भन्ने आशाको साथ आजको म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रत्येक कार्यक्रमलाई सभापतित्वको आवश्यक परेको हुँदा आजको हाम्रो यस कार्यक्रमलाई पनि सभापतिको रूपमा हाम्रो यस चतुर्मुखी सामुदायिक वनभुक्त समूहका अध्यक्ष श्री सरोज गुरुङज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रा विशेष उपस्थिति आजको साथ हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि जिल्ला वन महासङ्घका अध्यक्ष श्री सुरवीर पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष सुरवीर पोखरेलज्यू यतिखेर प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र यसै गरी आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिको रूपमा यतिखेर हामीले निम्ताएको छौँ जिल्ला वनका सहायक वन अधिकृत सेक्टर प्रमुख श्री रामजी खनियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा यतिखेर जुठवानी इलाका वन कार्यालयका सहायक वन अधिकृत श्री होमनाथ सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा छिमेकी सामुदायिक वन पञ्चकन्या सामुदायिक वनका उपाध्यक्ष श्री कृष्ण प्रसाद बगालेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपभोक्ता समूहका प्रतिनिधि श्री मच्छिन्द्र पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा पदमपुर सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि श्री वीरबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिखेर हामी अतिथिको आसन ग्रहण क्रममा जुटिरहेको छौँ। यसै गरी आसन ग्रहण गर्ने क्रममा यतिखेर म निम्ताउन चाहन्छु पूर्वाध्यक्ष श्री कामराम बहुजनज्यू। कामराम बहुजनज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वाध्यक्ष श्री नन्दलाल श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वाध्यक्ष श्री राजु राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री पृथ्वी बहादुर राईज्यूलाई उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी म ब्याज वितरण गरिदिनु हुनको लागि बहिनीहरू चन्दा तमाङ र सुषमा श्रेष्ठले म यतिखेर मैले अनुरोध गरेँ। सम्पूर्ण हाम्रो यस कार्यक्रमको अन्तिम समयसम्म यहाँ हामीलाई साथ दिनुहुनेछ भन्ने आशाका साथ र हाम्रो यस कार्ययोजनालाई यहाँ सम्पूर्णले भव्य तरिकाले अनुमोदन गरिदिनुहुनेछ भन्ने आशाका साथ हामी यतिखेर यहाँ जुटिरहेका छौँ। यतिखेर हाम्रो अतिथिज्यूहरूलाई ब्याज वितरण कार्यक्रम भइरहेको छ, यहाँ सम्पूर्णले देखिरहनु भएको छ। हाम्रा बलि रालु ज्यूहरूलाई म यतिखेर मञ्चमा बोलाउन चाहन्छु। हाम्रै सामुदायिक वनका बलि रालु ज्यूहरू
कृपया मञ्चमा आइदिनको लागि म यतिखेर अनुरोध गरेँ मैले। हामी आज यस कार्यमा जुटिरहेका छौँ कि हाम्रो पदमपुरका प्रहरी मिटिङ इन्चार्ज यतिखेर हाम्रो अतिथि रूपमा मञ्चमा आइसक्नु भएको छ। उहाँलाई अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। यहाँ सम्पूर्णलाई पुनः म धन्यवाद दिन चाहन्छु। आज यहाँ सम्पूर्ण आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको अन्त्यसम्म रहिरहनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिज्यूलाई पनि म यतिखेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिज्यू अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री कमला लोप्चनज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष नन्दराज श्रेष्ठजीलाई पनि म पुनः अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पृथ्वी बहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यतिखेर मैले कार्यक्रम अगाडि बढाउने क्रममा यतिखेर म राष्ट्रिय गान गाउनको निमित्त श्री राप्रवि गढुवाका हाम्रा विद्यार्थीहरू सृष्टि अधिकारी, आशिका राई, स्नेहा लामा, अरुणा बोङजन, स्मृति तामाङ, मनिता बोट र समीक्षा सङ्घाललाई मैले यतिखेर मञ्चमा बोलाउन चाहे। आजको हाम्रो यस महान कार्यक्रमलाई पानासमा बत्ती बालेर समुद्घाटन गरिदिनको लागि आजका हाम्रो प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गरेँ र यस कार्यक्रममा सहभागी भइदिनु भएको सम्पूर्ण अतिथिज्यूहरूलाई पनि मैले अनुरोध गरेँ। यतिखेर हामी उद्घाटन कार्यक्रममा जुटिरहेको छौँ र हाम्रो प्रमुख अतिथिज्यूबाट यतिखेर कार्यक्रम उद्घाटन भइसकेको छ। शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति म एक मिनट मौन धारण गरिदिनुका लागि यहाँ सम्पूर्णमा उठिदिनुका लागि मैले अनुरोध गरेँ। यतिखेर हामी एक मिनट मौन धारण कार्यक्रममा जुटिरहेका छौँ। धन्यवाद छ यस कार्यक्रम सञ्चालकजीलाई र आज हाम्रो चतुर्मुखी सामुदायिक वनको 10 वर्षे कार्ययोजना सफल पार्नको लागि हाम्रा यस अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, पदमपुर बिटबाट पाल्नुभएका प्रहरी जवानज्यू, यहाँ हाम्रा राप्रवि गढुवाबाट पाल्नुभएका हाम्रा शिक्षकज्यू, साना साना भाइ बहिनीहरू, यहाँ हाम्रा सामुदायिक वनका बुद्धिजीवी दाजुभाइ दिदीबहिनीमा,
आमा बुवाहरुमा पनि मेरो सर्वप्रथम तपाईहरुलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज यस हामी यहाँ कतिलाई त किन हामीलाई यहाँ बोलाएको होला, साल सब त होइन भन्ने एउटा जिज्ञासा लाग्न सक्ने मन सायद चाहिँ यहाँ कति दिदीबहिनी दाजुभाइलाई लागिसकेको छ। र हामीले एकदम धैर्य धारण गरेर हाम्रो आफ्नो काम कर्तव्यलाई छोडेर सामुदायिक वनमा के रहेछ त भनेर बुझ्न जाऊँ न त भनेर हामी यहाँ आइदिनु भएको छ। हामीले गरेका अलिकति काम कर्तव्य चाहिँ यस क्षेत्रमा हामीले सामुदायिक वनमा 8 हेक्टर जति हामीले वृक्षारोपण गऱ्यौँ र यताबार छेउछेउ फलानी गरेर हामीले वृक्षारोपण पनि सजीवनहरू अलिअलि बाँसहरू पनि लगाएका छौँ। त्यसै गरी हामीले यहाँ भवन पनि हामीले तयार गरेका छौँ र आज हामीले हेर्नुहोस् यस्तो मौसममा पनि हामीले यहाँ दुःख गरेर तपाईँहरू केही कुरा बुझ्न सुन्न आइदिनु भएको छ। त्यसका साथसाथै म तपाईँहरूलाई हाम्रा नजिक हाम्रा बडा दसैँ पनि आउँदैछ, तपाईँहरूलाई एउटा शुभकामना, तपाईँहरूको कमल रूपी शरीरमा सुखद घडीमा तपाईँहरूलाई यो नवदुर्गाले एकदम के अरे नयाँ काम गर्न जोस र जाँगर बढाउने काम गर्दछ। गढवा खानेपानी तथा सरसफाइ समितिका अध्यक्ष श्री खुमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वन चाहिँ 2053 सालमा स्थापना भएर हालसम्म निरन्तर कार्य गर्दै आइरहेको हामी सबै उपभोक्ताहरूलाई जगाएर पनि छ र कुनै पनि संस्था सञ्चालनको लागि योजना अपरिहार्य हो, योजना बिना कुनै पनि काम गर्न सक्दैन र त्यो योजना अहिले 10 वर्षको दस वर्षीय योजना निर्माण भएको रहेछ र मलाई पनि त्यो दिन बोलाएको थियो तर मेरो कारणवश म आउन सकिनँ र अहिले पनि मैले यहाँ एक दुईजना साथीहरूलाई त्यो छ भने हेरौँ न भने र मैले त्योभित्र के छ भन्ने कुरो देखेको छैन तर कुनै पनि संस्थालाई सुचारु रूपमा सञ्चालन गर्नको लागि योजना चाहिन्छ, योजना नभइकन कुनै पनि काम गर्न सकिँदैन र यो चाहिँ चतुर्मुखी समुदायले मात्रै होइन होला अरू सबै वनहरूले बनाएको छ र यसरी गयो भने निकट भविष्यमा चितवन जिल्लाका वनहरू चाहिँ अझै संरक्षित हुनेछ भन्ने आशा राखेको छु। र अर्को कुरो यो योजनामा विभिन्न सबैभन्दा पहिला त यसको भिजन हुनु पऱ्यो, दृष्टिकोण हुनु पऱ्यो र यसको मिसन हुनु पऱ्यो, गोल हुनु पऱ्यो र यसको चाहिँ एक्सन प्लानहरू पनि हुनु पऱ्यो र यो योभित्र के छ भन्ने कुरो चाहिँ हेर्न पाएको छैन। अब यो अहिले शून्य समयमा फेरि छल्ट हुने होला र अब यो योजना बनाउँदाखेरि अब हामीले हरियो वन नेपालको धन भनेर हामीले यो विगतमा पढ्दा पनि त्यही पढेका थियौँ र अहिले पनि हामीले हाम्रो साना बाबु नानीहरूलाई त्यही नै भोगाइरहेका छौँ। त्यस कारण हामीले यहाँ योजनामा सर्वप्रथम त हामीले वनलाई जोगाउने नै योजना बनेको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन र हामीले अब वनलाई संरक्षण नगर्ने हो भने हामी धेरै कुराबाट रोगी हुने, धेरै कुरामा हामी पछाडि पर्ने देखिन्छ। त्यसैले हामीले सर्वप्रथम त वनलाई नै जोगाउनुपर्छ। वन जोगाउन सकिएन भने यो वनको अर्थ रहँदैन। त्यसैले अहिले वृक्षारोपणहरू भइरहेको छ, त्यो वृक्षारोपण भएकोमा हामीले वृक्षारोपण मात्रै गरेर हुँदैन, त्यो वृक्षारोपण गरेको ठाउँमा बिरुवाहरू के कस्तो अवस्थामा छ त्यसलाई निगरानी गरेर त्यसलाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। पदमपुर सामुदायिक वनका उपाध्यक्ष श्री वीरबहादुर श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ। यसरी यो दुई शब्द राख्ने मौका अवसर दिनुभएकोमा यसै चतुर्मुखी सामुदायिक वनका सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद गर्छु र आजको साँच्चै नै तपाईँहरूलाई एउटा विशेष महत्त्वपूर्ण यो समय छ। जस्तै हिजो 5 वर्षीय कार्ययोजना हुन्थ्यो वन व्यवस्थापन सम्बन्धमा, जस्तै कुनै पनि घरको कुनै पनि सञ्चालन गर्नको लागि एउटा सबै कुराको सबै एउटा व्यवस्थापनको लागि एउटा आफ्नो घरको परिवार छलफल गर्छ। यस्तै आज तपाईँहरू पनि यो सामुदायिक वनको सम्पूर्ण
सदस्यहरुलाई सम्पूर्ण उपभोक्ताहरुलाई बोलाएर आज तपाईहरुलाई छलफलमा आज जुटाएको छ यसकारण एकदमै खुशीको कुरा हो र तपाईहरुमा आज साच्चै नै एउटा यो वन व्यवस्थापन गर्ने विषयमा आज साच्चै नै आज 10 वर्षमा यो वनलाई कसरी हराभरा गर्ने यो वनलाई अझ कसरी सुदृढीकरण गर्ने र वनका उपभोक्ताहरुलाई हामीले कति फासिले दिने र कति काठहरु दिने भन्ने विषयहरुमा आज त साच्चै नै तपाईहरुलाई आज यस समितिले आज तपाईहरुलाई बोलाएको छ यो पास 10 वर्ष लागि हो त्यसकारण पास भइसकेपछि तपाईहरुले यो 2 वर्षसम्म तपाईहरुले चेन्ज गर्न पाउनु हुने छैन त्यसकारणले गर्दा फेरि तपाईहरुले अध्ययन गर्नुस् र अध्ययन गरेर तपाईहरुले कहाँ कुनै कुराहरु कहिको थप्नु पर्ने छ भने तपाईहरु थप्न सक्नुहुन्छ राख्न सक्नुहुनेछ त्यसकारणले गर्दा यो कार्ययोजना वन व्यवस्थापन जस्तै वनलाई कसरी अगाडि बढाउने यो वनलाई कसरी र कसरी त्यो सुविधाहरु दिने र यो जिल्ला क्षेत्रमा परेकाहरुलाई यो क्षेत्रमा परेका जति पनि विकास कामहरु के अगाडि बढाउने भन्ने विषयहरुमा त्यो कार्ययोजनामा राखिएका हुन्छन् त्यसकारण त तपाईहरुले त्यसमा छलफल गर्नु तपाईहरु हुनेछ लाग्नुहुन्छ त्यो देशीय अनुसार तपाईहरुले काम गर्न सक्नुहुनेछ यहाँ यसै वन समितिका त्यसकारणले गर्दा पनि तपाईहरु एकदमै भएर एकदमै छलफलमा लाग्नुहुन्छ मन्तव्यको क्रमलाई म यतिखेर अगाडि बढाउन चाहे पुनः म मन्तव्य दिनको लागि थार्चेन लिङ्गले लाफिङ गुम्बाका अध्यक्ष श्री पञ्चबहादुर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु हजारौँ माइलको यात्रा पहिलो कदमबाट सुरु हुन्छ त्यसैले तपाईँहरू 10 वर्षसम्म हिँड्नको लागि आज परिमार्जन सहितको संशोधन कार्ययोजना पारित गर्न यहाँहरू पाल्नु भएको छ 10 वर्षसम्म हामीले के गर्ने वनको विकास कसरी गर्ने त्यसबाट हामीले कसरी बेनिफिट लिने र हाम्रा गाउँघरलाई कस्तो बनाउने भन्ने विषयको यात्रा 10 वर्षको यात्रा तय गर्नलाई आज तपाईँ हामी यस चतुर्मुखी सामुदायिक वनको प्राङ्गणमा जुटेका छौँ बृहत छलफल गर्नुहोला अघि नै केही वक्ता साथीहरूले भनिसक्नु भएको छ कि हामी 10 वर्ष हिँड्नको लागि आज पहिलो यात्रा सुरु गर्दैछौँ यो परिमार्जन भइसकेपछि पुनः परिमार्जन हुन 2 वर्ष लाग्नेछ त्यसकारण आजै तपाईँहरू 72 छलफलद्वारा तपाईँहरूले परिमार्जन गर्नुपर्ने अझै यसलाई केही हेरफेर गर्नुपर्ने विषयमा तपाईँहरू सचेत भएर सोचिदिनु हुन म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु सायद मलाई लाग्छ वन विज्ञहरू पनि हुनुहुन्छ वन प्राविधिकहरू हुनुहुन्छ सबै अनुभवी अगुवा उपभोक्ता साथीहरूको राय सुझाव सल्लाहले यो कार्ययोजना आज बनेको हुनसक्छ र कार्य समितिले पारित गरेर आएको छ आज अन्तिम फैसला गर्ने अधिकार तपाईँ हामीमा निहित छ आजको दिन कटिसकेपछि फेरि भोलि ओहो गल्ती गरेछु भन्न मिल्दैन पाइँदैन त्यसकारण आज नै बृहत छलफल गरेर यसलाई अगाडि बढाइदिनको लागि मेरो तपाईँहरूलाई अग्रिम शुभकामना तपाईँहरूको कार्यकाल सफल होस् र कम्तीमा पनि अहिलेको नयाँ कार्य समिति गत साल मात्रै निर्वाचित भएर आएका समितिहरू हुनुहुन्छ यिनीहरूको सुरुवातको छनक शुभ सङ्केत राम्रो देखिएको छ मेरो तर्फबाट यहाँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु श्री रामरानी गढुवाका प्र श्री लक्ष्मी देवी अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु हामीले एउटा ठुलो रुखको छायामा बसे जस्तो मानेका छौँ यो चतुर्मुखी सामुदायिक बिना हामी कति पनि अघि बढ्न सक्दैनौँ उहाँहरूले विगतका दिनमा पनि हाम्रो विद्यालयलाई धेरै सहयोग गर्दै आउनु भएको थियो अहिले पुनः यसै अफिसको अध्यक्ष महोदयले आफूले पाउने पारिश्रमिकबाट विद्यालयको अवस्थालाई ध्यानमा राखेर भाइको नानीको भविष्यलाई ख्याल गरेर उहाँले आफ्नो पारिश्रमिक नै विद्यालयलाई दिन्छु भनेर उहाँले आफ्नो तलबमा भत्ताबाट नै एउटा टिचर राखिदिनु भएको छ हामी त्यसको लागि धेरै ऋणी छौँ हामी त्यसको ऋण हामी कहिले तिर्न सक्दैनौँ त्यस माथिमा पनि हामीहरू ठुलो आशा राखिरहेका छौँ हामी त्यतिले मात्रै अझै सन्तुष्ट छैनौँ यस कारणले नै हामीलाई अझै सहयोगको आशा दिने सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ तपाईँहरूकै बाबु नानी हो तपाईँहरूले कस्तो बनाउने हो यो विद्यालयलाई भत्काउने अथवा अझै जीर्णोद्धार गर्दै लाने तपाईँहरूकै हातमा छ हामी धेरै आशावादी छौँ मैले यो वनको बारेमा
दुई चारवटा यसो गीत जस्तो सानो टुक्का बनाएर ल्याएको थिए, त्यसको लागि अनुमति चाहन्छु, ध्यान दिएर सुनिदिनु होला। सुनु दाजु भाइ बिन्ती गर्छु आज म सबैलाई, चतुर्मुखी सामुदायिक वनको अफिस आउँदा धेरै धेरै आभारी छु निमन्त्रणा पाउँदा। सुन्नुहोस् मेरा काका काकी, सुन्नुहोस् दिदी बहिनी, सुन्नुहोस् मेरा काका काकी, सुन्नुहोस् दिदी बहिनी, यति राम्रो वनको रक्षा भएको छैन कहिले, घर घरमा दाउराकै चुलो छ, त्यसै कारण समस्या ठुलो छ। आफ्नो जङ्गल जोगाउन आफै अघि सरौँ, एउटा काटे दसवटा वृक्षारोपण गरौँ, सम्मान गरौँ है पञ्चगना, पछि नपरौँ है हामी सारा जनताको गाँस बासको टेवा, एकजनाको होइन यवन हामी सबको पेवा, सामुदायिक पद भनेको हाम्रो नगद बारी, धनी भए बोल्न सक्छौँ आफ्नो सिरु चाली, रक्षा गरौँ यो साझा बनाको कले कुरा, बुझ यो मनको विषालु ती बनका च्याउ टिपी खानुहुन्न, रहेका छौँ र मन्तव्यलाई नै अगाडि जोड्ने क्रममा यतिखेर मैले निम्त्याउन चाहे लेखा सदस्य आशा वैवज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दैनिक जीवन यापनदेखि लिएर हाम्रो जीविकोपार्जनको लागि पनि वनको महत्वपूर्ण भूमिका रहेको हुन्छ, त्यस कारणले हाम्रो यस सामुदायिक वनले पनि अहिले आएको टिमले जुन औरात र खटेर यो 10 वर्ष वन कार्ययोजना तयार गर्न जुन चाहिँ सफल हुनु भएको छ र त्यो कार्ययोजना अनुमोदनको लागि आज यस भेला राखिएको छ, यो समय एकदमै तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र यहाँले आफ्नो महत्त्वपूर्ण समयलाई समय दिएर यहाँ उपस्थित हुनुभएको छ र यसको यो कार्ययोजना चाहिँ लास्टसम्म नै बसेर हामीले यसभित्र के छ त बुदाहरू, हामीले 10 वर्षसम्म के काम गर्न पाउँछौँ भन्ने कुराहरूमा छलफल गर्नुपर्ने हुन्छ, साथै यसमा केही नपुग बुदाहरू हुनसक्छन्, केही थप्नुपर्ने हुन्छ, त्यसैले हामी अन्तसम्म चाहिँ बस्नको लागि म सम्पूर्ण उपभोक्ताजीहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु र कुनै पनि संस्था तपाईँको सफल हुनको लागि एउटा एकजनाले मात्रै हुँदैन, सबैको साथ र सहयोगको उति नै आवश्यकता पर्दछ। विधान सामुदायिक वन चलाउनको लागि विधान र वन कार्ययोजना हुन्छ, तपाईँको विधान भनेको चाहिँ विधानले हाम्रो समुदायलाई चलाउँछ भने कार्ययोजनाले चाहिँ हाम्रो वनलाई चलाउँछ, त्यो हिसाबले पनि यो जुन 10 वर्ष वन व्यवस्थापन कार्ययोजना तयार भएको छ यसको चाहिँ अब आज हामीले अनुमोदन गरिसकेपछि तपाईँको 2 वर्षसम्म यसलाई परिमार्जन गर्न मिल्दैन, त्यसको लागि यहाँहरूले चाहिँ एकदमै गम्भीर रूपमा विचार गरेर छलफल गरेर चाहिँ यसको अनुमोदन गरिदिनु हुन म अनुरोध गर्दछु, साथै हामीले यस सामुदायिक वनको विधान पनि केही परिमार्जन गर्नुपर्ने आवश्यक देखेको हुँदा गत साधारण सभाले हामीलाई समितिमा विधान मर्चौदा समितिमा चाहिँ राख्नु भएको थियो, त्यसको सुझावहरू पनि हामीले पेस गरिसकेका छौँ यस कार्य समितिमा, त्यो परिमार्जित विधानलाई पनि आजसँगै परिमार्जित विधानसँगै वन व्यवस्थापन कार्यक्रम पनि सँगै चाहिँ पारित गर्नको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गर्दछु। अगाडि बोलाउन चाहे हाम्रो यस चतुर्मुखी सामुदायिक वनका पूर्व अध्यक्ष श्री राजु राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। यस चतुर्मुखी सामुदायिक वनको कार्ययोजना पारित गर्नको निमित्त हामी यस प्राङ्गणमा भेला भई छलफल र अहिले हामी केही कुरा बुदागत बन्द सत्र खुल्ला सत्रमा हामी गइरहेका छौँ।
बन्द सत्रमा गइरहँदा यो सामुदायिक वनको कार्ययोजना व्यवस्थापनको लागि के गर्नुपर्छ भन्ने कुराको लागि नै विशेष आजको मुख्य एजेन्डा नै हो र यहाँहरूलाई मैले के भन्न चाहन्छु तर विगतका दिनहरूमा जस्तै हाम्रो सामुदायिक वन विभिन्न समस्याले अब गुज्रिँदै आइरहेको र आगामी दिनमा त्यस्तो नगुज्रियोस् र यो सामुदायिक वनको कार्ययोजनाले गरेको समस्याहरू हामी आगामी दिनमा नभोगोस् र कसरी जाने भन्ने कुरा चाहिँ यस समितिले आफ्नो उपभोक्ता माझमा गएर चाहिँ व्यापक रूपमा छलफल गरेर चाहिँ 10 वर्ष कार्ययोजना बनाउनु पर्थ्यो त्यो चाहिँ हुन सकेन यस्तै दुःखदायक कुरा हो 81 कार्ययोजना आइयो र अब यहाँकै उपस्थित भएको मित्रहरू उपभोक्ताहरूलाई यो कार्ययोजनामा के छ भनेर कसलाई भन्ने के भन्ने होइन मैले भन्नुपर्दा यस कार्ययोजना आउनुभन्दा लेख्नुभन्दा पहिला व्यापक रूपमा टोल टोल छर छिमेक अब यो समूहसम्म जस्तै 7 वटा समूह छ यो समूहहरूमा गएर समूहका त्यहाँको अध्यक्षलाई दिएर कस्तो कार्ययोजना बन्छ विगतका कार्ययोजना यस्तो छ अथवा यस सामुदायिक वनले नै 7 दिने 10 दिने एउटा कार्यक्रम राखेर रा, हाम्रो कार्ययोजना कस्तो बनाउनुपर्छ भविष्यमा तपाईँहरूलाई 10 वर्षसम्म भइपरि आउने के कुरा हुन् अहिले हामीलाई केले छेकेको छ हामी के खुल्ला गर्न चाहन्छौँ यो सामुदायिक वनलाई कस्तो बनाउन चाहन्छौँ र योसँग के लिन चाहन्छौँ पाउनु मात्रै होइन हामीले नि संरक्षणबाट के गर्नुपर्छ आफ्नो दायित्व के हो भन्ने कुरा चाहिँ अलिकति उपभोक्तामा आज लगेर चाहिँ यो कार्ययोजना बनाएको भए अझ सहज र हुन्थ्यो भन्ने मलाई लाग्छ हाम्रो उपभोक्ता पनि त्यो बारेमा सजग हुन्थ्यो र यो गर्नुपर्ने रहेछ कार्ययोजना भनेको यो रहेछ भन्ने कुरा यहाँहरूले बुझ्थ्यो भन्ने मलाई लाग्छ यसै गरी मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा यतिखेर मैले निम्त्याउन चाहे हाम्रा यस सामुदायिक वनका विधान संशोधन समितिका सदस्य श्री चेत कुमार सुनारज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु सबै साथीहरूले चाहिँ प्रश्न सोध्नु भएको छ यो विधान यो 10 वर्ष कार्ययोजना 10 वर्ष वन व्यवस्थापन कार्ययोजना सम्बन्धी चाहिँ कतिपय साथीहरूले औ यो टोल टोलमा चाहिँ लगेर टोल टोल पैजाङको ठाउँमा पैजाङ गर्नुपर्छ र भुँदा भुँदामा पैजाङ गर्नुपर्छ र यो 81 हतारमा चाहिँ यो चाहिँ कार्ययोजना यसलाई चाहिँ बास गर्नु हुँदैन छलफल गरेर जानुपर्छ भन्ने कुरा गरिसक्नु भएको छ र म यो विषयमा अगाडि बढ्न चाहन्न मेरो प्रसङ्ग छुट्टै छ कि म यस सामुदायिक वनको लेखा समिति सदस्य र यो विधानसभा समितिको सदस्य र साथै तल्लो यो गढुवा तल्लो भेग खानेपानी व्यवस्था समितिको चाहिँ सचिवको हैसियतले यहाँ चाहिँ नि जिल्ला वनबाट चाहिँ प्रमुख अतिथि रूपमा पाल्नुभएका सरहरू आउनुभएको थियो त्यसमा यो सानो कुरामा यो खानेपानी समिति कुरा राख्दैछु म यहाँ भन्नुपर्दा 2071 सालमा चाहिँ नि यहाँ यही चतुर्मी सामुदायिक वनको यो हप्ताभित्र कम्पाउन्डभित्र चाहिँ नि डिपो के अरे बोरल खानेपानीलाई चाहिँ बोरल चाहिँ जिजौडिया संस्थाबाट चाहिँ नि सम्पन्न गरिसकेको छ र यस बोरललाई चाहिँ यहाँ 6 मिटरको चाहिँ नि 6 मिटर 6 बाइकको चाहिँ नि पम्प हाउस चाहिँ अगाडिपट्टि सामुदायिक पम्प भवन अगाडिपट्टि चाहिँ बनाउने भएको छ र जिडब्लुसीबाट र त्यसको लागि चाहिँ नि हामीलाई चाहिँ नि ओभरहेड ट्याङ्क बनाउनलाई चाहिँ जग्गाको समस्या पऱ्यो सानो जग्गा समस्या पऱ्यो हुनाले अहिले उताबाट चाहिँ जग्गा किन्न पर्दाखेरि 5-2 डगिनमा तपाईँको 6,000 रुपियाँ पर्छ अहिले हाम्रो यस जुटपानी इलाका वन कार्यालयका सहायक वन अधिकृत श्री होमनाथ सुवेदीज्यूलाई हाम्रो यस परिमार्जन सहितको 10 वर्षीय वन व्यवस्थापन कार्ययोजनाबारे स्पष्ट पारिदिनु हुनको लागि मैले उहाँलाई अनुरोध गरेँ परिच्छेद उक्त सामुदायिक यस सामुदायिक वनको कार्ययोजनामा अहिले परिमार्जन भएको जो कार्ययोजना छ यसमा 10 वर्षको लागि परिमार्जन गरिएको छ र यस सामुदायिक वनको यस व्यवस्थापन कार्ययोजनामा 11 वटा परिच्छेदहरू छन् र 35 वटा अनुसूचीहरू राखिएको छ हरेक परिषदमा परिच्छेद 1मा यो सामुदायिक वनको परिच्छेद लेखिएको छ वनको नाम वनको ठेगाना वनको क्षेत्रफल वनको 4 किल्ला वनको ऐतिहासिक पृष्ठभूमि भौगोलिक अवस्था वनको किसिम उपभोक्ता समूहको आर्थिक अवस्था जनघनत्व सामाजिक अवस्था सामाजिक रहनसहन शैक्षिक अवस्था आदि विषयहरू समेटेर परिच्छेद 1 राखिएको छ
त्यसमा परिच्छेद दुईमा वनको नक्सा राखिएको छ, खण्डहरूको विभाजन गरिएको छ, यसमा दुईवटा खण्डहरू राखिएको छ। वन व्यवस्थापन के को लागि गर्नु परेको हो, किन सामुदायिक वन बनाउनु परेको हो, यसको संरक्षण व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू के हुन्, के उद्देश्यको लागि हामीले यो गरेका छौँ आदि कुराहरू यसमा राखिएको छ र यसका अल्पकालीन दीर्घकालीन उद्देश्यहरू पनि यसमा समावेश गरिएको छ। परिच्छेद तिनमा वनको स्रोत सर्वेक्षण, हाम्रो वनमा के कति रुखहरू छन्, के कति लाखराहरू छन्,